सो आज चाहिँ हामी क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्स क्लास 9 को अलिकति हेर्छौँ होइन। सो यो बायोलोजीको यो जुन क्लासिफिकेसन छ त्यसमा चाहिँ कार्लस लिनस, अर्नेस्ट हैकल, आरएच व्हाइटेकर, रोबर्ट कोचहरूदेखि लिएर कार्ल हुस यस्तो यस्तो साइन्टिस्टहरूले धेरै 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 कन्ट्रिब्युसनहरू गर्नुभएको छ। र फर्स्टमा चाहिँ लाइक बायोलोजीमा यो हामीले वरिपरि हेऱ्यौँ भने एकदम लार्ज नम्बर अफ चाहिँ हामीले के देख्छौँ, अर्गानिजम्सहरू देख्छौँ कि लाइक अर्गानिजम्स भनेकै बायोलोजीमा पर्यो होइन। तर लार्ज नम्बर अफ प्लान्ट्स एन्ड एनिमल्सहरू देख्छौँ। अब यो लार्ज नम्बर अफ प्लान्ट्स एन्ड एनिमल्सलाई हामीले स्टडी गर्नको लागि चाहिँ क्लासिफाई गर्नुपर्ने हुन्छ, किनभने एउटा एउटा प्लान्ट मिलियन्स अफ प्लान्ट्स स्पेसिस छन्, मिलियन्स अफ एनिमल्स छन्, तिनीहरूलाई एउटा एउटा गरेर स्टडी गर्न गाह्रो हुन्छ। सो फर द्याट तिनीहरूलाई क्लासिफाई गर्नुपर्ने हुन्छ। भनेको क्लासिफाई किन गर्नुपर्ने हुन्छको एन्सर त्यहाँ आइसक्यो कि क्लासिफाई गरेपछि इट वुड बी इजियर फर द पिपल अथवा फर अस टु स्टडी द प्लान्ट्स एन्ड एनिमल्स। अब क्लासिफिकेसन भनेको चाहिँ के भन्दाखेरि एउटा सिस्टमेटिक अथवा साइन्टिफिक ग्रुपिङ अफ लिभिङ अर्गानिजम्स अन द बेसिस अफ देयर सिमिलर अथवा डिसिमिलर क्यारेक्टरिस्टिक्स भयो भने चाहिँ इन्टु डिफ्रेन्ट ग्रुप्स एन्ड सब ग्रुप त्यसरी गर्दाखेरि चाहिँ के हुन्छ त हामीलाई क्लासिफाई गर्न सजिलो हुन्छ, अथवा त्यसलाई चाहिँ हामी क्लासिफिकेसन भन्छौँ। अथवा क्लासिफिकेसन भनेको के रहेछ भन्दाखेरि द प्रोसेस अफ systemic and scientific grouping of living organism on the basis of their similar and dissimilar characteristics into various groups and subgroups are called भनौँ न process classification of living beings। सो लार्ज नम्बर अफ स्पेसिस लार्ज नम्बर अफ प्लान्ट्स एन्ड एनिमल्स भएको कारणले तिनीहरूलाई स्टडी गर्नको लागि हामी के गर्छौँ, क्लासिफिकेसन। र क्लासिफिकेसन भनेको के रहेछ, प्रोसेस अफ सिस्टमिक भनेको एकदम सिस्टममा हुनु पऱ्यो, जे मन लाग्यो त्यही होइन। अब घाँस उम्रिरहेको छ त्यसलाई एनिमल भनिरह भएन होइन। सो क्यारेक्टरिस्टिक्स हेरेर त्यसलाई एकदमै सिस्टमेटिक तरिकाले अथवा हाइरार्किकल सिस्टम भनौँ, इन्क्रिजिङ अर्डर होस् या डिक्रिजिङ अर्डर होस्, एउटा सिस्टम अनुसारको चाहिँ प्रोसेस अनुसार र साइन्टिफिक तरिकाले चाहिँ ग्रुपिङ गर्ने अर्गानिजमलाई हेरेर तिनीहरूको क्यारेक्टरिस्टिक्स हेर्ने, सेम क्यारेक्टरिस्टिक्स, नन सेम क्यारेक्टरिस्टिक्स अथवा डिसिमिलर क्यारेक्टरिस्टिक्स, त्यो सबै हेरेर यदि क्लासिफाई गरिन्छ भने चाहिँ त्यसलाई क्लासिफिकेसन अफ लिभिङ बिङ्स भन्छ अथवा क्लासिफिकेसन अफ प्लान्ट्स एन्ड एनिमल्स पनि भन्न सकिन्छ। अब तिमीहरूलाई थाहा होला हामीले पिरियडिक टेबलमा पनि क्लासिफिकेसन गरेको हुन्छौँ, क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेर पढ्छौँ पिरियडिक टेबल। पिरियडिक टेबल बनाएको चाहिँ किन त, पिरियडिक टेबल किन बनाएको भन्दाखेरि देयर आर लार्ज नम्बर अफ एलिमेन्ट्स के धेरै नम्बर अफ एलिमेन्ट्स छ, इच एन्ड एभ्री इन्डिभिजुअल एलिमेन्ट्सलाई स्टडी गर्न हामीलाई डिफिकल्ट हुन्छ। त्यही भएर तिनीहरूको सिमिलर र डिसिमिलर क्यारेक्टरिस्टिक्स हेरेर डिफ्रेन्ट ग्रुप्स एन्ड पिरियडमा तिनीहरूलाई क्यारेक्टराइज गरिन्छ नि, किन गरेको रहेछ, सो द्याट इट वुड बी इजियर। त्यही भएर क्लासिफाई किन गरिन्छ, स्टडी गर्नको लागि इजियर होस् भनेर चाहिँ हामीले के गर्दो रहेछौँ त, क्लासिफिकेसन गर्दो रहेछौँ। अब यो फादर अफ ट्याक्सोनोमी भनेर हामी कार्लस लिनियसलाई चिन्छौँ। र उसले चाहिँ के गरे, किन त्यसो भनेको भन्दाखेरि उसले चाहिँ लाइक यो क्लासिफिकेसन गरेको थियो र बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पनि उसले नै निकालेको थियो। अब बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भनेको के हो त्यो पनि आउँछ है। तर फर्स्टमा लेट्स राइट कार्लस लिनस, जुन चाहिँ लाइक 1700 समथिङ छ उसको बर्थ डेट, 1753 वाला छ, 1753। उसले चाहिँ के गर्यो भन्दाखेरि अराउन्ड क्लासिफाइड कति 5900 स्पेसिस अफ प्लान्ट्स एन्ड 4000 लगभग स्पेसिस अफ एनिमल्स इन्टु प्लान्ट्स एन्ड एनिमल्स। फर्स्टमा उसले चाहिँ प्लान्ट्स र एनिमल्स भनेर क्लासिफाई गर्यो। सो 10,000 वटा प्लान्ट्स एन्ड एनिमल्सलाई उसलाई क्लासिफाई गर्यो। सो त्यही भएर नै उसलाई के भनेको त फादर अफ ट्याक्सोनोमी है। त्यति मात्रै नभएर उसले चाहिँ लाइक बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पनि देख्छ, त्यसको बारेमा हामी कुरा गर्छौँ। सो यसलाई पहिला
फादर अफ टेक्सोनोमी पनि भनिन्छ होला है। र त्यसपछि उसले बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पनि निकालेको हो। सो के हो त बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर त्यो पनि हामी हेर्छौँ, बट इट्स ओके। ओके, सो कार्लस लिनसलाई चाहिँ हामी के भन्दछौँ, फादर अफ टेक्सोनोमी। अब उसले के पनि दिएको छ, बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। ही अल्सो गिभ, लेट्स मुभ इट हियर, बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। सो के हो भन्दाखेरि बाइनोमियल भनेको, नोमियल भनेको नेमिङ सिस्टम हो, बाई भनेको दुईटा नाम दिने कि कुनै पनि स्पेसिसलाई दुईटा नाम दिने, नोमेनक्लेचर भनेको नाम दिने तरिका चाहिँ उसले इन्ट्रोड्युस गर्यो। साइन्टिफिक नाम दिँदा जहिले पनि दुईटा नाम दिने, जसमा चाहिँ फर्स्टलाई चाहिँ हामी जिनस भन्छौँ भने सेकेन्डलाई चाहिँ हामी स्पेसिस भन्छौँ। त्यसरी उसले बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर क्रिएट गर्यो कि साइन्टिफिक नेमिङ सिस्टम उसले क्रिएट गरे हो, जहाँ चाहिँ के हुन्छ रहेछ, कुनै पनि स्पेसिसलाई दुईटा नामले दुईटा नाम, एउटा चाहिँ स्पेसिफिक नेम र अर्को चाहिँ जेनरस नेम भन्छ। सो जेनस र स्पेसिस भनेर नाम दिने तरिका चाहिँ हो, त्यही अनुसार उसको नाम पनि यहाँनिर कार्लस लिनस गरेको कारण पनि त्यही हो, दुईटामा राखेको कारण पनि त्यही हो। सो उसले चाहिँ के गर्यो त, नेमिङ सिस्टमलाई चेन्ज गरेर कुनै पनि अर्गनाइजम्सलाई चाहिँ दुईटा नामले डिनोट गर्ने, जसमा चाहिँ फर्स्ट नेम जिनस हुन्छ र सेकेन्ड नेम चाहिँ स्पेसिस हुन्छ, र त्यसलाई चाहिँ उसले के भन्थ्यो, बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर। र त्यही नेमिङ सिस्टम अनुसार नै उसले यो लगभग 10,000 वटा प्लान्ट्स एन्ड एनिमल्सको जुन क्लासिफिकेसन हो त्यो चाहिँ गरेको है। ओके, सो वाट इज बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर पनि हेर्न सक्छौँ हामी। द सिस्टम अफ नेमिङ एन अर्गानिजम with two names, the first being the generic name, generic name लाई हामी जेनस भन्छौँ, and the second being the specific name, यसलाई हामी स्पेसिस भन्छौँ। is known as binomial system of nomenclature. So binomial system of nomenclature मा चाहिँ के गरिन्छ, दुईटा नाम दिइन्छ, एउटा भनेको फर्स्ट भनेको जेनेरिक नेम हुन्छ र अर्को भनेको स्पेसिफिक नेम हुन्छ। अब यो नोमेनक्लेचरको अलिकति हेर्नु पर्दाखेरि वाट इज नोमेनक्लेचर भन्ने कुरा पनि यहीँनिर एट्याच गरिदिइहालौँ, उता जानुभन्दा पहिले यही नामकै कुरा चलिरहेको छ। सो नोमेनक्लेचर पनि यहीँ दिइहालौँ, द प्रोसेस अफ गिभिङ साइन्टिफिक नेम्स टु प्लान्ट्स एन्ड एनिमल्स इज नोन एज नोमेनक्लेचर। सो नाम दिने तरिकालाई नै हामी के भन्छौँ त, नोमेनक्लेचर भन्छौँ, जसमा हामीले बाइनोमियल सिस्टम हेरिसक्यौँ, जेनेरिक स्पेसिफिक नेम हुन्छ भनेर। अर्को ट्राइनोमियल सिस्टम पनि छ है, जस्तो त्यहाँनिर स्पेसिस सब स्पेसिस पनि आउँछ कि, सो त्यसरी ट्राइनोमियल सिस्टमसम्म पनि जान्छ होइन, अरू पनि छन्, तर हामीले अहिले यो लेभलमा पढ्नुपर्ने चाहिँ बाइनोमियल सिस्टम हो, जहाँ चाहिँ दुईटा नाम दिन्छ। बाइनोमियल सिस्टमको प्रोसिडर अथवा कसरी लेख्ने भनेर रुल्स फर राइटिङ बाइनोमियल सिस्टम हेरिहाल्यो मैले नै, रुल्स फर राइटिङ binomial system of nomenclature. सो के छ त रुल्स बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर लेख्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू के छ त, फर्स्टमा के हुन्छ, जिनस शुड बी रिटन followed by species। त्यो भनेको चाहिँ फर्स्टमा जिनस लेख्ने, सेकेन्डमा मात्रै स्पेसिस लेख्ने। त्यसपछि जिनसको जुन छ नि, द फर्स्ट क्यारेक्टर अफ जिनस शुड बी क्यापिटल एन्ड द्याट अफ स्पेसिस शुड बी स्मल।
सो जिनसको फर्स्ट क्यारेक्टर सधैँ क्यापिटल र स्पेसिसको सधैँ के हुनुपर्छ, स्मल हुनुपर्छ फर्स्ट क्यारेक्टर, अरू पनि स्मलै भइहाल्यो होइन। अनि त्यसपछि द जिनस एन्ड स्पेसिस शुड बी अन्डरलाइन सेपरेटली। सो सेपरेटली चाहिँ अन्डरलाइन गर्नुपर्छ, अथवा अर प्रिन्टिङ गर्दाखेरि चाहिँ इन इटालिक्स। सो प्रिन्टिङ गर्दाखेरि चाहिँ इटालिक्समा लेख्नुपर्छ, अथवा सेपरेटली चाहिँ हामीले के गर्नुपर्छ, अन्डरलाइन गर्नुपर्छ। फर इक्जाम्पल अब हामी चाहिँ एउटा यहाँ पी प्लान्टको चाहिँ साइन्टिफिक नेम लेख्दाखेरि यसको फर्स्ट भनेको जिनस भनेको के हो, पिआइएसयु एम्पाइसम हो, अर्को भनेको के हुन्छ, स्ट्याटिभम हुन्छ, स्ट्याटिभम। सो नाम लेख्दाखेरि यसरी लेखिन्छ नि, बट दिस इज रङ के, यसरी लेख्ने होइन। अब फर्स्टको जिनस हो, यसलाई क्यापिटल फर्स्टमा हेर जिनस एन्ड अगाडि जिनस लेख्नुपर्छ, पछाडि स्पेसिस लेख्नुपर्छ, फर्स्ट नम्बर चेक भयो। सेकेन्ड नम्बर के भन्छ, फर्स्ट लेटर फर्स्ट क्यारेक्टर अफ जिनस सुड बी क्यापिटल, ठिक छ, एन्ड स्पेसिस सुड बी स्मल, यो एस त के हुनुपर्ने रहेछ त, स्मल हुनुपर्ने रहेछ। थर्डमा के भन्छ, दे सुड बी अन्डरलाइन सेपरेटली। सो रातो देखेको अन्डरलाइन होइन, यो चाहिँ यसलाई यहाँनिर नाम इङ्ग्लिस क्यारेक्टर नचिनेर यसले उ गरेको, त्यही भएर यसलाई के गर्नुपर्छ, हामीले अन्डरलाइन गर्नुपर्छ, र यसलाई चाहिँ सेपरेटली अन्डरलाइन गर्नुपर्छ। यसरी के गर्नुपर्छ त, सेपरेटली है, सँगै एकै ठाउँ यसरी अन्डरलाइन गर्नु हुँदैन है, मतलब यसरी एकै ठाउँ अन्डरलाइन गर्ने होइन, सेपरेटली यसरी छुट्टै छुट्टै अन्डरलाइन गर्नुपर्छ कपीमा लेख्दाखेरि। तर प्रिन्टेड फर्मेटमा हामी के पनि लेख्न सक्छौँ, प्रिन्टेड फर्मेटमा चाहिँ हामी यसलाई लेख्दाखेरि हामीले ओके अन्डरलाइन गर्नु परेन होइन। ओके सो अन्डरलाइन गर्नु परेन, तर हामी यसलाई केमा लेख्छौँ, इटालिक्समा लेख्छौँ भनेको आई। सो केमा लेख्दो रहेछौँ त, इटालिक्समा लेख्दो रहेछौँ है। सो यदि कम्प्युटरबाट लेख्दाखेरि चाहिँ यसरी इटालिक्समा लेख्नु पर्यो, पेपरमा लेख्दाखेरि चाहिँ अन्डरलाइन गर्नु पर्यो। अब पेपरमा चाहिँ किन इटालिक्स लेखेर नछोड्ने भन्ने कुराहरू आउला, जस्तै अब मेरो ह्यान्डराइटिङ, मतलब मैले मेरो ह्यान्डराइटिङ स्ट्रेट छ, म इटालिक्स लेखेर छोड्छु भन्ने कुरा आउला, बट इट्स नट लाइक द्याट। किनभने कसैको ह्यान्डराइटिङ चाहिँ नि स्ल्यान्टेड हुनसक्छ, कसैको के हुनसक्छ, त्यो दुनियाँ झमेला हुन्छ, कन्फ्युजन नराइज हुन्छ। त्यही भएर चाहिँ कपीमा लेख्दा सधैँ सेपरेटली यसरी अन्डरलाइन गरेको हुनु पर्यो है। कपीमा लेख्दा सधैँ यसरी साइन्टिफिक नेमलाई अन्डरलाइन गरेको हुनु पर्यो, र उसमा लेख्दाखेरि चाहिँ ल्यापटप अथवा केही प्रिन्टेड फर्मेटमा चाहिँ त्यहाँ हामीले हेर्दाखेरि इटालिक्समा पनि पाइन्छ, यस्तो फर्मेट चाहिँ यसरी इटालिक्समा लेखेको पनि पाइन्छ। सो द्याट्स अल्सो करेक्ट। सो दिस इज हाउ द रुल्स फर राइटिङ बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर क्यान बी स्टडिड। लाइक बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर चाहिँ यसरी हामीले बनाउन सक्छौँ। यसरी यो जुन बाइनोमियल सिस्टम भनेको दुईवटा नाम दिने जुन तरिका छ कुनै पनि लिभिङ बिङ्सलाई, त्यसलाई हामी बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भन्छौँ। र त्यसको रुल्स चाहिँ यही तिनवटा हो, विच आर रियली रियली इम्पोर्टेन्ट, एन्ड यु मस्ट नो हाउ टु लाइक राइट द साइन्टिफिक नेम अफ अल द अर्गानिजम्स एन्ड प्लान्ट्स होइन, त्यो थाहा हुनैपर्छ। सो I would like to give you some example like assignment and so that you can write the scientific name questions. Write the scientific names of the following organisms. So below को जुन organisms मा म अलिकति नेम लिस्ट दिन्छु, त्यसको चाहिँ you will have to write scientific name. You can find anywhere, जहाँ पनि फाइन्ड गर्न सकिन्छ। ओके सरी, सो जहाँ पनि फाइन्ड गर्न सकिन्छ र त्यसरी चाहिँ साइन्टिफिक नेम लेख्ने है त। सो फर्स्टमा आई एम गोइङ टु राइट पी, जुन चाहिँ मैले यहाँ माथि लेखिसकेको छु। सो लेट्स गिभ अ नम्बर। ओके पी, आई थिङ्क इट्स नम्बरिङ भएन। सो पी ओके। सेकेन्डमा म फर्न, थर्डमा सोयाबिन अथवा चाहिँ नि एलिएमएमएलएममा, फोर्थमा पाइन, फिफ्थमा मस, सिक्स्थमा फर्न, सेभेनमा मस्टार्ड। दिस इज भेरी भेरी इम्पोर्टेन्ट, मस्टार्ड। अर्को डब्लुएचई वेट, प्याडी होइन, प्याडी नभनौँ, ब्याम्बो होइन। अब अरू एनिमल्सको पनि आई विल गिभ यु द लिस्ट, सम लिस्ट अफ एनिमल्स, scientific name जुन चाहिँ you will have to write and practice or remember
so that it will be easier. You practice गरेपछि you will be easily साइन्टिफिक नेम लेख्न सकियोस् कि एकचोटि तरिका थाहा भयो नि त हामीलाई कसरी लेख्ने साइन्टिफिक नेम, तर साइन्टिफिक नेम याद पनि गर्नु पर्यो. सो यु ह्याभ टु फाइन्ड द साइन्टिफिक नेम, जस्तै अक्टोपस, सी अर्चिन. ओके लेट्स लाइक ओके what is happening. ओके अक्टोपस, त्यसपछि ब्याट हैन, सबैभन्दा पपुलर ब्याटै होला. व्हेल, फ्रग हैन, ह्युमनको पनि साइन्टिफिक नेम लेख्ने. त्यसपछि डग, क्रोकोडाइल, त्यसपछि अर्थवर्म हैन, फ्रग लेखिसक्यो. सो अर्थवर्म अनि लीच अनि स्नेल है, र अर्को एउटा चाहिँ मङ्की है. सो धेरैवटा डिफ्रेन्ट स्पेसिस हुन्छ. सो स्पेसिफिक नेम डिफ्रेन्ट हुनसक्छ, तर जेनेरिक नेम के हुन्छ, सेम हुन्छ है. सो यु विल ह्याभ टु राइट द साइन्टिफिक नेम अफ दिज अर्गानिजम्स एन्ड रिमेम्बर. अब यो जस्तै पीको यहाँ इक्जाम्पल लेखेको छ, पिसम स्याटिफम. कपीमा गर्दाखेरि इटालिक गर्ने होइन, कपीमा गर्दाखेरि यसरी यो रुल्स स्टडी गर्ने अनि त्यो अनुसार गर्ने. सो द्याट आज चाहिँ हामीले के पढ्यौँ त भन्दाखेरि फर्स्टमा क्लासिफिकेसन भनेको के हो, कार्लस लिनेसले कुन क्लासिफिकेसन गरे, टु किङडम सिस्टम पनि भन्छ है. अब त्यो 5 किङडम्सहरू चाहिँ हामी नेक्स्ट क्लासमा पढ्छौँ. सो टु किङडम सिस्टममा क्लासिफाई गरेका छन्. त्यसपछि कुन सिस्टमलाई उसले बर्थ दिए अथवा नोमेनक्लेचर कस्तो गरे, नोमेनक्लेचर भनेको के हो, बाइनोमियल सिस्टम नोमेनक्लेचर भनेको के हो, किन चाहिँ कार्लस लिनेसलाई फादर अफ ट्याक्सोनोमी भन्छौँ, बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर लेख्ने तरिका के हो, यो 3टा हो. र एउटा इक्जाम्पल प्लान्टको लियौँ र अरू 20वटा अर्गानिजम्सको स्पेसिफिक नेम र जेनेरिक नेम गरेर बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर अनुसार चाहिँ हामी के गर्छौँ त, नेमिङ गर्छौँ एज एन असाइनमेन्ट. यो सिक्यो एज एन असाइनमेन्ट. सो द्याट यु विल ह्याभ टु डु नेमिङ अफ दिस 20 organism. You can use the help of internet and all. Okay.